बिहेमाइयो हेर, बिहेमाइयो हेर जन्ती यही नाममा परियो, बिहेमा आइयो हेर जन्ती यही नाममा परियो, पुग्नु त थियो टाढा बाटोमै यत्रो लामो जाममा परियो, बिहेमा भनिआइयो जन्ती यही नाममा परियो, पुग्नु त थियो धेरै टाढा तर हेर जाममा परियो, 2 घन्टा हुन लागिसक्यो यहीँ उभिएर बसेको, 2 घन्टा हुन लागिसक्यो यहीँ उभिएर बसेको, पसल पनि छैन हजुर यो कस्तो ठाममा परियो, पुग्नु त थियो टाढा बाटोमा नै जाममा परियो। यति भएर नि केही हुन्छ जस्तो चाहिँ लागेको थिएन, अझै केही भन्नुपर्ने भयो, कोही आफन्ती कोही केही, आफू त बिना पैसाको खाममा परियो, ए हजुर बिना पैसाको खाममा परियो, पुग्नु त थियो टाढा बाटोमै जाममा परियो।